Entrepreneurship is all about living a few years of your life like people won't, so that you can live rest of your life the way that people can't. कार्यक्रमको नाम हो आइडिया टक। म विवेक सिंह ठकुरी। एउटा त्यस्तो कार्यक्रम जसले सोचलाई उद्योगसम्म पुर्याउन थप ऊर्जा प्रदान गर्छ। When it comes to entrepreneurship, people say that if you don't build your dreams yourself, someone else will hire you to build theirs. In today's program, we're featuring someone who dared to build his own dreams. स्याङ्जा एउटा सानो गाउँ अथवा एउटा सानो सहर भनौं, त्यहाँबाट निक्लिएर MIT बाट ग्रेजुएट अनि मास्टर्स गरेर नेपाल फर्केर आएर उहाँले आफ्नो राज्य स्थापित गर्नुभयो भन्दा पनि फरक नपर्ला। आज उहाँ CEO हुनुहुन्छ Leapfrog Technologies को, a company that is doing brilliantly well. So yes, ladies and gentlemen, we would like to invite Himal Karmacharya, the CEO of Leapfrog Technologies, in today's program. Let's welcome him. So welcome to the show, Himalji. Thank you. I mean, like, you've been through a lot as far as entrepreneurship is concerned. So त्यो केसमा चाहिँ हजुरको यो entrepreneurship journey को बारेमा हामीलाई छुटकरीमा recap गरिदिनु न। Sure. अब मेरो family has always been in the business side. Trader हुनुहुन्थ्यो उहाँहरू, स्याङ्जामा म हुर्किया हो, तर that business blood has been in me from the very beginning. So म चाहिँ तपाईको एजुकेसनको मामलामा चाहिँ I went to America. तब MIT बाट मैले ब्याचलर्स र मास्टर्स गरे, तर त्यहाँ गर्दा गर्दै पनि नेपालमा के गर्न सकिन्छ, कसरी नेपाल फर्किन सकिन्छ, त्यो चाहिँ मेरो जहिले पनि ममा थियो। अनि जब म ग्रेजुएट गरे, मलाई दुईटा अप्सन थियो। एउटा चाहिँ तपाईको start something very soon or go to an established company and त्यसपछि अलिकति सिकेर के गरौँ भनेर हैन। सो मैले चाहिँ Oracle जोइन गरे। Oracle जोइन गर्दा मेरो दुई तीन जना साथीहरु भेट भयो हैन। तिनीहरुसित म जहिले पनि एउटा आइडिएसन गरिरा हुन्थे, के गर्न सकिन्छ, अब व्हाट आर द एडभान्टेजेस नेपालमा जुनलाई चाहिँ हामीले लेभरेज गरेर अमेरिकामा के गर्न सकिन्छ भनेर। र त्यही एकजना साथी मेरो भेट भयो 2003 तिर। जब मैले छोडे त्यसपछि म D2 हकाईमा जोइन गरे 2006 मा। र D2 हकाई जोइन गरे पनि तपाईको नेपालमा उनीहरुको लार्ज डेभलपमेन्ट अफिस भएको हुनाले गरेथे। र 2009 मा D2 हकाई बिकेपछि मैले त्यो छोडेर आफ्नो एउटा कम्पनी स्टार्ट गरे। सबभन्दा पहिला चाहिँ डियरवक दुई तीन जना साथीहरुसित मिलेर गरे। र डियरवक मैले 2010 मा छोडेर मैले लिपफ्रग सुरु गरे। त्यो सुरु गर्दा मेरो ओरेकलकै साथीहरु मिलेर एउटा गर्यौं र हामीलाई ओरेकल लिपफ्रग जोइन गर्दाखेरि लिपफ्रग स्टार्ट गर्दाखेरि सबभन्दा पहिला के थियो भने एउटा मोबाइल बैंकिङको कन्सेप्ट थियो। अनि केन्यामा एम-पैसा भन्ने एकदमै तपाईको राम्रोसित अब माथि आइरहेको थियो र नेपालमा त्यो कन्सेप्ट हुन्छ होला, स्पेशली गिभन अब धेरै रिमोट एरियाजहरु छ र पैसा पठाउन र पैसा क्याश लिएर हिँड्न चाहिँ अब गाह्रो हुनाले हामी कुमारी बैंकसित मिलेर मोबाइल बैंकिङको प्रोग्राम सुरु गर्यौं। र सोचे जस्तो अपेक्षा त्यो चाहिँ भएन, तर अब जुनै पनि अब एन्टरप्रेन्योरल जर्नीमा पिभट्सहरु हुन्छ। सो मैले अब मलाई थाहा भएको इन्जिनियरिङ साइड थियो र मेरो धेरै जना साथीहरु र कन्ट्याक्ट्सहरु युएस मा थियो र त्यसैलाई नै त्यो लिएर हाम्रो जुन इन्जिनियरिङ स्टाफहरु थियो, इन्जिनियरिङ स्किल्सहरु जुनबाट हामीले चाहिँ यो मोबाइल बैंकिङको सफ्टवेयर डेभलप गर्थ्यौं, त्यसलाई नै लेभरेज गरेर हामीले चाहिँ लिपफ्रगको आउटसोर्सिङ सुरु गर्यौं। र आज तपाईको त्यहाँ 100 वटा जति इन्जिनियर्सहरु छ र हामीले काम गरेको क्लाइन्ट्स कम्पनीहरु दुईवटा चाहिँ अलरेडी दे हेभ अलरेडी एक्जिटेड। सो एउटालाई मास्टरकार्डले किन्यो, अर्कोलाई टेस्ला भन्ने एमआरआई के अरे एमआरआई मसिन वा कम्पनीले किन्यो हैन। एन्ड वी आर भेरी प्राउड अफ द्याट। र what is very exciting is तपाईको नेपालमा बसेर we are working with startups in Silicon Valley र बोस्टनमा। Not only that हैन, we are actually working not as a back office and we are actually building their platforms हैन। and र हाम्रो केटाहरुले I think they can actually build world class software and I'm very proud of that हैन। and this has been I guess the highlight of the journey so far। यहाँलाई निकनेम नै भनेर दिएको छ या छैन त थाहा भएन, तर धेरै साथीहरुले अब आफ्नो कलिग्सहरु माझमा चाहिँ ठीक छ कहिले ठीक छैन भएको छैन भने हैन। अब तपाईको एन्टरप्रेन्योर भएपछि you always have to look at the positive side हैन। So जे भए पनि अब you take it in stride हैन। so I always look at the positive side हैन। the glass is either half full or half empty। so मलाई चाहिँ जहिले पनि लाग्छ कि हैन there's always a silver lining in any cloud हैन। so मलाई अब मेरो कलिग्सहरुले पनि त्यही भन्छ ठीक छ नै भन्छ हैन। हामी वेबसाइटमा हेर्नुभयो भने त्यहाँ पनि ठीक छ लेखेको छ हैन। किनभने कुनै पनि आइडिया म गर्नमा चाहिँ I'm always very aggressive। I mean aggressive भन्दा पनि I'm very पोजिटिभ on that idea।
तपाईँको उता चढाउ त जेमा पनि हुन्छ हैन एन्ड यु हेभ टु आई मिन वाट इज निडेड इज नट आइडिया इट्स द टिम हैन भन्छ नि तपाईँको इन्सपिरेसन इज 1% perspiration is 99% हैन so given that any idea is going to be successful you're going to pivot if it's not going to be successful हैन if one of your team member comes with a stupid idea ठीक छ भन्ने हो त हैन I will tell them like look हैन this is how I would do it एउटा honest feedback दिन्थे मैले हैन like if I were you म चाहिँ यसरी सोच्दै यसलाई हैन अनि if I were to put money this is what I would be looking for हैन so the fact that you've come to me and it means that you have that zeal हैन तपाईलाई त्यो तिम्रोमा त्यो उ गर्ने चाहना छ this is good and I'll encourage that up for you because I mean I'm sure Leapfrog is not the end of journey for all of our people हैन हाम्रो employees हरुलाई we encourage them to go abroad we send people abroad हैन र जो चाहिँ entrepreneur बन्न खोज्छ we encourage them we open the doors whatever network that we have we give it to them हैन so and I think यो चाहिँ के छ भने तपाईको overall तपाईको एउटा चाहिँ becomes a big alumni and some way the paths are going to cross again and that's what we're looking at sure you just mentioned the fact that how important teamwork is teamwork ko terminology ayo हैन as a team leader what are the few things you know on a scale भन्नु पर्यो भने 1 2 3 अथवा बुलेट पोइन्टमा भन्नु पर्यो भने देखि चाहिँ गुड टिम लिडरमा त्यो टिम कोअर्डिनेटरमा हुनुपर्ने कुराहरु चाहिँ के हो जस्तो लाग्छ so I mean couple of things है एउटा त तपाईको honesty हैन ethical को कुरा गर्दाखेरि honesty र ethics को कुरा आयो I think I would put that at the very top हैन किनभने तपाईको it's a journey and there's going to be setbacks हैन र तपाईले त्यसलाई clearly र तपाईको like अब if you put it in front of your teammates clearly I think they're going to see that र त्यो भयो अर्को communication which is actually a corollary of what I just spoke to हैन it's very important for everybody to be on the same page हैन र त्यसको लागि चाहिँ open communication हैन anybody should हामीले के भन्छ भने open door policy छ हैन just because I am the CEO does not mean मैले भनेकै राइट हुन्छ भनेर हैन कसैले पनि मलाई च्यालेन्ज गर्न सक्छ I tell them like I may not agree with you I may not do what you ask me to do हैन but I'm going to listen to you हैन and there are going to be many reasons why I don't take what you ask me to do हैन so त्यो कम्युनिकेसन को कुरा भयो अनि लास्टमा चाहिँ मैले भन्दाखेरि चाहिँ यो फिडब्याक को जुन छ नि हैन अब फिडब्याक अब कम्युनिकेसन सर्टेन तरिकाले आउँछ यसमा पनि हैन so there's positive feedback and there's negative feedback हैन but we have to be open and direct on the feedback हैन if somebody अब कसैले चाहिँ नराम्रो काम गरेछ र उले गर्नु पर्ने जति र गर्न सक्ने जति गरेछ छैन भने we want to give prompt feedback closed door behind हुन्छ होला तर we give that हैन expectations at least should be clearly outlined र accountability पनि त्यही अनुसार हुनु पर्यो हैन जब राम्रो काम गर्छ the credit should not come to me I mean whatever the company does I will get the benefit of it I will get the credit for it हैन तर the individual who is working on it he should get the direct credit for it and we make sure that he does हैन र हाम्रो क्लाइन्टहरुसँग काम गर्दा पनि हामी के गर्छौं भने कुनै पनि टिम मेम्बर्समा we feel like we're in the middle हैन we should not be in the middle it doesn't help for us to be in the middle हैन त्यो गरे त स्केलेबल पनि भएन है सो त्यही भएर हाम्रो सबै जना तपाईको टिममेट्सहरु they work directly with our clients and they learn a lot as a result of that and I've also come to know that you are able to juggle a lot of things at the same time. Multitasking भनिन्छ जस्तो लाग्छ हैन I mean like for a lot of people it's pretty difficult thing to do and there's a school of thought that multitasking गर्दाखेरि you know you land up doing nothing हैन what would be your take on that अब यसो हेर्नुस् multitasking अब कसैले पनि multitasking गर्न सक्दैन हैन what you're doing is time management हैन कुनै पनि एक चोटीमा तपाईले एउटा मात्र काम गर्न सक्नुहुन्छ that's true of me that's true of all the human beings हैन so yes I do juggle a lot of things and I know I cannot by myself do all of that if I try to do all of that by myself then मैले के पनि गर्न सक्दैन हैन so त्यही भएर म के भन्छ I always look for a team behind me and there's I mean team I give the task to them I ask them what you know what their concerns are तर more importantly मेरो perspective के छ र मेरो expectations के छ त्यो उहाँलाई क्लियरली भनेपछि I'll look at them र मेरो एउटा के छ भने तपाईले टास्कलाई जज गर्दाखेरि I'll always look at how I would do it myself म आफैले गर्दाखेरि if I were to give all the time to this मेरो expectation के हुन्थ्यो हैन र त्यसपछि चाहिँ उहाँले गरेर लिएर आउने काममा चाहिँ म त्यही अनुसार जज गर्थे भने क्रिटिक गर्थे and that has worked for me भनौं त्यही हिसाबले नै I mean I've been able to do multiple things right it's basically by empowering the team members great I mean like you've been a part of Idea Studio as well हैन and there are a lot of aspiring entrepreneurs you know getting or utilizing that platform भनौं एक हिसाबले
Do you see an element of Himal in those entrepreneurs? Yes, I actually see in all of them भन्छु हैन र भने लाइक जब मैले सुरुवात गरे मेरो आइडियाजहरु त्यति राम्रो पनि थिएन हैन अब मलाई के लाग्छ म पहिला तपाईको गाउँमा हुँदाखेरि गाउँ भन्दा नि सिंहजा त बजारै हो हैन बजारमा हुँदाखेरि मेरो बुवाहरुको एउटा गाडी थियो हैन अनि मैले के गर्थेँ तपाईँ हिसाब गर्थेँ हैन यो गाडीमा यति जना मान्छे गयो भने कति पैसा आउँदो रहेछ हैन एउटा गाडीबाट यति आउँछ भने आई क्यान एक्चुअली लेभरेज दैट मनी टु बाइ अनदर गाडी हैन यो तपाईको 4-5 कक्षाको कुरा हो हैन हैन अब त्यो त गरिन मैले तर त्यो एउटा सोच त त्यो भएन हैन आई एम श्योर सबै एन्टरप्रेन्योर्समा केही न केही हिसाबले त्यो सोच हुन्छ हैन अनि तपाईको आई सी माइसेल्फ इन अल अफ देम डजन्ट नेसेसरली मीन द आइडियाज उहाँहरुको जुन अहिले छ त्यो नै अब राइट आइडिया हो र त्यो नै सक्सेसफुल आइडिया भन्ने छैन हैन तर व्हाट इज इम्पोर्टेन्ट इन एनी जर्नी इज द ग्रिट द डिटर्मिनेसन हैन र तपाईले यदि इफ यु पर्सिभर अन द पाथ तपाईले त्यो राखिराख्नु भयो भने हैन र दृढ भएर तपाई त्यसमा बसिरहनु भने कुनै न कुनै दिन सफलताले तपाईलाई अब भेटाउने नै छ भनौं न हैन एन्ड आई फिल लाइक द्याट्स ट्रू एन्ड द्याट्स मोर इम्पोर्टेन्ट टु गिभ टु अल अफ द एन्टरप्रेन्योर्स हैन किनभने तपाईको उतार चढाव हुन्छ हैन आई विल से लाइक लुक फर अ पार्टनर किनभने एक्लै तपाईको जब एनर्जी माथि हुन्छ एनर्जी तल हुन्छ हैन यु विल सी अप्स एन्ड डाउन्स इट्स भेरी हार्ड फर वन सिंगल पर्सन टु गो थ्रु दोज अप्स एन्ड डाउन्स सो लुक फर द राइट काइन्ड अफ पार्टनर दैट यु क्यान ट्रस्ट त्यो भयो तर इफ यु कीप अन इट त्यो आइडिया नहोला अर्को आइडिया जाला त्यो आइडिया पनि नहोला अर्को आइडिया होला हैन इट्स नट गोना बी एन इजी जर्नी इट्स आई मीन देयर इज गोना बी अ लट अफ टफ रोड्स हैन बट इफ यु कीप एट इट यु गोना बी सक्सेसफुल हैन फाइन्ड द राइट काइन्ड अफ मेन्टर्स दैट्स इम्पोर्टेन्ट हैन find the right kind of tapaiko ke advice giving people seek people out talk to a lot of people end of the day you know best in what you need to do tapaiko idea ma tapaiko laganशीलता र tapaiko जुन मेहनत छ त्यति अरु कसैले पनि गर्न सक्दैन र अरु कसैलाई पनि थाहा हुँदैन तर त्यो भन्दैमा हैन you can't just say like I've worked at it for 6 months I can't do it anymore you have to keep at it I mean my gut feeling is tapaiko Nepal ma I mean from my experience it takes 3 years for anything to happen any idea to take some firm rooting so you'll have to see through that so dam cha ki chaina bhanera tha paunako lagi I know there is no rule of thumb for that general speaking you said 3 years हैन तर अब यो आइडिया मा दम छ कि छैन यो आइडिया लाइक कति सम्म चाहिँ ओके म धकेलौं र कानीर गएर ड्रप गरौं भनेर थाहा हुनु पनि जरुरी obviously हुन्छ कि हैन त्यो कुराहरु चाहिँ how can a person with some idea you know take that path to figure out whether his or her idea really has something in it or not. Actually, I mean, what's important is the framework. So, the framework ma kasari त्यसलाई चाहिँ evaluate गर्नुहुन्छ that's very important. अहिले एउटा चाहिँ school of thought चाहिँ lean startup भनेर हैन. So, त्यसमा के भन्छ भने तपाईको हैन अब fail fast हैन. अनि तपाईले के गर्नुहुन्छ कुनै एउटा आइडिया भने तपाईको ओके त्यसको हाइपोथेसिसहरु के छ? तपाईको assumptionsहरु के छ? त्यसलाई लिस्ट डाउन गर्नुहोस् न. सबभन्दा क्रिटिकल assumption के हो? just go and quickly validate that हैन सो अब फर एक्जाम्पल एउटा कुरा दिउ हैन ल म चाहिँ एउटा अब हैन सफ्टवेयर कम्पनी सुरु गर्छु र मेरो असम्पसन के छ भने अब राम्रो सफ्टवेयर इन्जिनियर्सहरु अब कम पैसामा यहाँ नेपालमा पाइन्छ हैन र मेरो क्लाइन्ट चाहिँ युएस मा छ यसको दुईटा तपाईको असम्पसन हेरिहाल्नुस् हैन एउटा चाहिँ के अमेरिकाको मान्छेहरुले नेपालमा काम पठाउन तयार हुन्छन् एउटा असम्पसन त्यो भयो अर्को असम्पसन के भयो भने नेपालमा चाहिँ तपाईको दक्ष इन्जिनियर्सहरु पाइन्छ हैन सो यो तपाईले भ्यालिडेट गर्न तपाईलाई त 3 महिना भन्दा बढी त चाहिदैन यु गो हैन तपाई आफै गएर तपाईको 3-4 वटा क्लाइन्टलाई भेट्नुस् हैन र भन्नुस् म यति पैसामा तपाईको यो काम गर्दिन्छु आई विल पर्सनली ग्यारेन्टी दैट इट क्यान बी डन र तपाई आफैले सेल्स गरेर पनि तपाईले कन्भिन्स गर्न सक्नु भएन भने इट्स नट द राइट आइडिया हैन यतातिर तपाईले अब आफै गएर कलेजमा रिक्रुट गर्नुस् या चाहिँ अब अरु कम्पनीमा काम गरेर तपाई हैन अब सिनियर स्टाफहरुलाई लिएर आउनुस् व्हाटएभर यु डु हैन बट तपाईले आफैले रिक्रुट गर्न सक्नु भएन भने अरु कसैले गरेर रिक्रुट गर्ने चान्सै छैन हैन सो यो दुईटा तपाईले क्विकली भ्यालिडेट गरेपछि ओके यो आइडिया चाहिँ सस्टेनेबल रहेछ है त नाउ इज द स्ट्रगल अफ दैट 3 years I talked about starts हैन तर viability को त धेरै चाँडै नै तपाईले गर्न सक्नुहुन्छ अनि तपाईको MVP भन्छ मोस्ट मिनिमली भायबल प्रोडक्ट हैन जसको तपाईको औसत तपाईको ड्युरेसन इज अबाउट 3 months सो यु शुड बी एबल टु भ्यालिडेट एनी आइडिया दम छ कि छैन भने चाहिँ 3 महिना भित्र गर्नुपर्छ त्यो भन्दा बढी गरिरहनु भएको छ भने देन समथिङ रङ इन व्हाट यु आर डुइङ हैन एन्ड यु प्रोबब्ली शुड स्टेप ब्याक किनभने नट अब तपाईको भन्छ नि 99% अफ द आइडियाज फेल व्हिच इज अ राइट hypothesis, right number. So it's better to fail fast than to keep at it. So यो IT sector को कुरा गर्दाखेरि yeah, from certain group of people we keep on hearing that they're brilliant, amazingly talented engineers here and people like you especially and American standard or international standard no service provide गरिरहेको छौं outsourced agent को रूपमा काम गरिरहेको छ भन्ने सुनिन्छ हैन र
कता कता क्लोज मार्केटभित्र भइरहेको कि यस्तो पनि फिल हुन्छ फर लेमन लाइक अस होइन यो त्यति भिजिबल देखिँदैन अहिले यसो नेपाल आफैले त्यो ग्लोबल म्यापमा बस्नको लागि अथवा त्यो देख्नको लागि यहाँ आइटी सेक्टरको अपर्च्युनिटी स्कोप यसलाई एक्सप्यान्ड गर्ने भोलि त्यो आइटीको म्यापमा ग्लोबल म्यापमा नेपाललाई देखिने हिसाबले अगाडि बढाउने कतिको स्कोप देख्नुहुन्छ स्कोप छ भन्छु भने होइन अब तर तपाईँले अब रेफरेन्स चाहिँ राइट लिनु पऱ्यो होइन अब तपाईँको एउटा रेफरेन्स पोइन्ट इन्डिया हो होइन जहाँ तपाईँको तर आई थिङ्क इन्डियाको स्केलै अर्को छ होइन देयर इज अ बिलियन एन्ड लाइक 1.3 बिलियन पिपल त्यहाँबाट तपाईँको द काइन्ड अफ पिपल द्याट दे गन गेट होइन एन्ड द नम्बर्स द्याट दे गन प्ले इन आर इज एस्ट्रोनोमिकल होइन आई डोन्ट थिङ्क द्याट इज हाम्रो लागि चाहिँ त्यो राइट रेफरेन्स चाहिँ होइन अर्को रेफरेन्स पोइन्ट चाहिँ म इजरायल लिन्छु होइन विच इज अ भेरी स्मल कन्ट्री होइन मेरो विचारमा हामीभन्दा धेरै नै सानो लाइक पपुलेसन भएको कन्ट्री हो होइन तर तपाईँको इफ यु लुक एट अल द टेक्निकल कम्पनीज इन द युएस धेरै जसो होइन इन्टेल स्टार्टेड विथ द्याट तर धेरै जसोको चाहिँ तपाईँको लाइक डेभलपमेन्ट सेन्टर इजरायलमा छैन र इजरायल इज द राइट रेफरेन्स पोइन्ट भन्छु म होइन तर इजरायल कहाँ गयो भने तपाईँको दे डिडन्ट प्ले एट द बटम अफ द अब त फुड चेन होइन जुन चाहिँ अब इन्डियामा गर्छ र हामी पनि अहिले त्यही बटम अफ द फुड चेन र मिडल अफ द फुड चेनमा छौँ भनौँ न हामी होइन इजरायल वेन्ट रियली एट द टप र त्यो कहाँबाट आयो गभर्मेन्टबाट हेल्पबाट होइन र किनभने त्यो किन भन्दा तपाईँको उहाँहरूको चाहिँ अब देयर इज अ भेरी स्ट्रङ मिलिटरी ब्याकग्राउन्ड होइन एभ्रीबडी गोज थ्रु अ मिलिटरी ट्रेनिङ होइन र साइन्स एन्ड टेक्नोलोजी द बेस्ट पिपल एक्चुली स्टार्ट गोइङ टु द मिलिटरी फर्स्ट होइन र त्यही इन्क्युबेट भएर उनीहरूलाई चाहिँ देयर सर्टन के अरे तपाईँको R&D रिसर्च एन्ड डेभलपमेन्टको सोचाइ त्यहाँबाट आइसकेको हुन्छ एन्ड दे एन्ड अप फर्मिङ अ लट अफ कम्पनीज सो त्यहाँबाट सुरु भयो यदि हामी पनि जाने हो भने चाहिँ आई थिङ्क द्याट्स द काइन्ड अफ माइन्ड सेट द्याट विल ह्याभ टु लुक होइन एन्ड आई थिङ्क लाइक अब तपाईँले भन्नुभयो एकदमै राम्रो होइन वी आर अल वर्किङ इन साइलोस होइन मैले एउटा कम्पनी खोल्न सकेँ किन भन्दा मेरो एउटा सर्टन कन्ट्याक्ट थियो युएसमा होइन र मेरो सर्टन साथीहरू थियो होइन विच एन्ड द्याट डजन्ट नेसरली मिन होइन द्याट्स स्केलेबल अर रेप्लिकेबल होइन र यसलाई चाहिँ गभर्मेन्टले एउटा सर्टन तपाईँको अब लाइक इफ दिस ए लुक होइन there's a certain एउटा स्केल चाहिँ हामी जानु पर्यो हैन that means let's not fight amongst ourselves in getting the engineers हैन let's combine all of that I'm going to have a certain like के तपाईको मापदण्डहरु हैन त्यो अनुसार everybody is fairly incentivized fairly paid हैन र त्यसपछि let's actually combine all of this and let's actually like invest in a sales team US is a very big market तपाईको हैन अब मैले रेफरेन्समा हाम्रो मान्छेलाई भन्दा पनि हैन we're very open on what we do in terms of getting business किन भन्दाखेरि हैन मैले कुनै पनि बेलामा त्यही सेम नेपाली कम्पनीसित एउटा क्लाइन्टमा कम्पिट गरेकै छैन र गर्ने पनि छैन किनभने त्यो इट्स बिग मार्केट हैन र कुनै पनि यहाँको कम्पनीसित मैले एकचोटि कम्पिट गर्नु परेको छैन हैन भनेपछि त देयर इज नो रिजन व्हाई यु शुड नट बी ओपन हामी त कसरी हाम्रो प्रोसेसहरु कसरी गर्छौं व्हाट आर द प्रोसेस हाम्रो प्रोजेक्टहरु कसरी गर्छौं हाम्रो रिक्रुटिङ कसरी गर्छौं हामीले सेल्स कसरी गर्छौं सेल्सको हाम्रो पाइपलाइन कसरी बनाउँछौं हामी लाइक एनीबडी कम्स एन्ड आस्क मी आई विल टेल देम हैन बिकज द मार्केट इज सो बिग एन्ड वी आर जस्ट स्क्रैचिङ द सर्फेस र इफ वी क्यान कम्बाइन टुगेदर एन्ड गो आफ्टर दिस आई थिंक द पे अफ इज गोइङ बी बिग एज वेल हैन किनभने अब एट द एन्ड अफ द डे हामी एउटा लेबर आर्बिट्राजमा काम गरिरहेका छौं हैन देयर इज अ सर्टन लाइक ए कस्ट अफ लेबर हियर and there's a certain cost of labor there and economics actually like work out very much favor in all the companies in Nepal tara tapai ke huncha ni the fundamental fact of the business that we're in ke ho bhane chai anybody who's paying x amount haina would pay 2x haina if the quality is going to be better and faster so tapai kunai pani company if my company depends upon it haina ra ma chai it's very important for me to go to market very fast na त्यसको लागि मैले भनौं न तपाईको $10,000 बढी तिर्नु पर्छ भने I would rather pay that हैन so I think that's where we need to start focusing on hamro client ko expectation is going to be very high they're going to look for us and compare us against the competitors that we have in the US itself so we can't say look we charge less त्यही भएर हाम्रो क्वालिटी कम हुन सक्छ या चाहिँ you stay at a very तपाईको bottom of the food chain but then you can't scale हैन र तपाईको जुन अब भनौं न my dream is एउटा चाहिँ $1 billion company gets started in Nepal है that's the dream that I have हैन किनभने तपाईको कुनै पनि त अब सिलिकन भ्याली हेर्नुस् हैन अहिले एटलान्टा हेर्नुस् त्यो इकोसिस्टम कसरी ग्रो भएको छ नि somebody became very successful there and they invested in that ecosystem back once they got successful na I think हाम्रो नेपाललाई पनि त्यो एउटा जरुरी छ जस्तो लाग्छ हैन and that's the dream it may not be myself I hope like somebody else take that get a step and become successful that way because when somebody is successful एक त उहाँ एक्जाम्पल हुनुहुन्छ अर्को चाहिँ उहाँले चाहिँ इन्भेस्ट ब्याक गर्नुहुन्छ so that that's gonna get more people to do their own startups Himalji like there's a few other companies like yours yeah अनि then इन्जिनियर्सहरु छन् जसको कुरा गर्नुभयो यहाँले राम्रो छ भनेर हाम्रो इन्जिनियर्सहरुको लेभल पनि अफ इन्टेलिजेन्स or skills whatever you call it
अब यो इन्जिनियर्सहरुको सप्लाई कस्तो छ त नेपालमा? I mean, is there still scope किनभनेदेखि स्केल अप गर्नको लागि? There's two things भन्छु तपाईलाई हैन मैले एउटा के नोटिस गरिरहेको छु नि अहिले नयाँ आएको जुन तपाईको इन्जिनियर्सहरु छन् they're really good. Okay. And by that I mean like when I compare them with my generation or my years and the people that used to come त्यो बेलामा र अहिलेको हेर्दाखेरि चाहिँ तपाईको आकाश जमिनै भन्छु हैन the confidence the communication skills हैन र तपाईको technical skills पनि really good हैन so हामीलाई त के छ भने we basically invest a lot in those kind of people हैन we अब तपाईको we go to all the colleges hire गर्छौं त्यहाँबाट र त्यसपछि सर्टेन तपाईको ट्रेनिङ गर्छौं सर्टेन तपाईको मेन्टरशिप गर्छौं र 6 महिना 10 months मा they actually become the stars of our company and it works wonder for us हैन अब now त्यसको सप्लाई कति छ भन्दाखेरि there's enough for now. Okay. Is that enough? Could there be more? Obviously. तर एउटा प्रब्लम के छ भने नेपालमा हैन it's a very small market हैन र जति पनि हामी कम्पनीजहरु गर्छौं हैन तपाईको सबै लेबर पुलै तपाईले उ गर्नुस् न हैन सप्लाई आउने 10 वर्षको गर्नुस् हैन we're still going to be smaller than one Infosys company or TCS. स्केल के कुरा गर्ने हो हैन र त्यसले गर्दा चाहिँ साधनहरुलाई के रिसोर्सहरु सीमित हुन्छन् हैन र त्यसको एउटा डाइरेक्ट तपाई आउटकम के हुन्छ भने तपाईको एक्सपोजर इज भेरी लो हैन so the people that we see are very good हैन some of them are very good है तर a lot of them actually यो चाहिँ एउटा चाहिँ रेफरेन्स पोइन्ट पनि नभएर पनि very good पाओ हैन when you compete with the people in Silicon Valley or Bangalore ma हैन then you'll get like there are a lot of other people who are really good हैन and they are the ones that you're competing with so अहिले हामीले के गरिरहेछ भने हामीले चाहिँ अब नेक्स्ट इयर देखि Bangalore मा एउटा चाहिँ सेन्टर खोल्नु okay so we can send 5 or 6 people at a time there हैन र त्यो चाहिँ के भन्दा एक्सपोजर को छु हैन they will learn by working with other people like minded people and they'll see like what the competition is like and we're hoping that's going to motivate them to be even better किनभने at the end of the day हैन our asset भनेको हाम्रो कम्पनीको asset भनेको is not the table and chairs that we have हैन it's the people the better they are the better the company is going to be true so अब I mean we're almost towards the end of the show एकदम छिटो टाइम बितेछ है थाहा नै भएन जुन हाम्रो अहिले नयाँ अपकमिङ सफ्टवेयर इन्जिनियर्सहरु छन् यो एरियामा काम गर्न सक्ने छन् यदि उनीहरु Leapfrog अथवा अरु Leapfrog जस्ता कम्पनीहरु जोइन नगरेर आफै के स्टार्ट गर्छु भन्ने सोचाइमा छन् भने what would be your suggestions for them? Okay, so the first suggestion I have for anybody is find the right partner. एक्लै गर्छु भने I'm sure there are people who have done it alone हैन but I would highly discourage that किनभने म सुरु गर्दा म एक्लै सुरु गरे हो हैन मेरा co-founders थियो for various reasons that didn't work out हैन र I know how hard that journey is र it became much easier for me when I had the right partner हैन मेरो Oracle को जुन साथी थियो उले मलाई जोइन गरेपछि he is based in the US he's a US guy हैन it really helped हैन because मेरो weaknesses are his strengths and his weaknesses are my strengths and that's how we complement each other हैन so number 1 तपाईको मेरो suggestion is find the right partner the second one is go and talk to people हैन because a single person doesn't know everything listen to people you don't have to necessarily do what they ask you to do but listen to them somebody may have already solved that problem somebody may already have a different perspective that actually is very valid त्यो एक्चुअली कुरा गर्नुस् हैन र थर्ड कुरा चाहिँ if possible actually get some experience before you start something of your own किनभने at the end of the day मलाई आफैले लाग्यो कम्पनी फर्म गरेपछि then I really realized that there is actually cost to everything हैन टेबल चेयरलाई पनि पैसा पर्दो रहेछ हैन before when I was working in a company I didn't really care I was like okay this is there that's all there हैन but then when you actually start something you'll see हैन what all the different तपाईको अब भनौं न के रे facets of entrepreneurship or businesses हैन so it's always helps to get some experience under your belt एउटा त नेटवर्किङ पनि हुन्छ त्यो भएपछि हैन अर्को तपाई क्रेडिबिलिटी पनि बढ्छ I would encourage people to at least spend a couple of years in industry before starting up their own हैन but again entrepreneurship is a bug it has to be scratched at some point and I highly encourage for somebody to do it while they're still young and they can take that risk. Sure. Thank you so much Mohanji for joining us. Thanks a lot. Thanks for having me.